मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी च्याप्टर 3 को अनदर टपिक्स 3.7 पढ्छौं। 3.7 मा रहेको छ आर्मेचर रिएक्सन इन डीसी जेनेरेटर। सो हामीलाई थाहा भइसक्यो कि डीसी जेनेरेटरमा चाहिँ दुईटा वाइन्डिङ हुँदो रहेछ। एउटा रहेको छ आर्मेचर वाइन्डिङ र नेक्स्ट रहेको छ फिल्ड वाइन्डिङ। सो यस अन्तर्गत लागौं। अब इन डीसी जेनेरेटर टू काइन्ड्स अफ म्याग्नेटिक फ्लक्सेस आर प्रेजेन्ट। एउटा रहेको छ आर्मेचर फ्लक्स एन्ड अर्को रहेको छ मेन फिल्ड फ्लक्स। द आर्मेचर फ्लक्स इज प्रोड्युस्ड एज अ रिजल्ट अफ करन्ट फ्लोइङ थ्रू द आर्मेचर वाइन्डिङ, whereas main field flux is produced as a result of current flowing through the field winding. So armature flux produce हुनलाई के हुनु पर्यो, IA amount of current चाहिँ फ्लो हुनु पर्यो। त्यसैगरी मेन फिल्ड फ्लक्स प्रोड्युस हुनको लागि चाहिँ IF करन्ट चाहिँ फ्लो हुनु पर्यो। सो IA भनेको चाहिँ आर्मेचर वाइन्डिङ करेन्ट भइहाल्यो र IF भनेको चाहिँ फिल्ड वाइन्डिङ करेन्ट। अब यसमा आर्मेचर रिएक्सन भनेको के हो त्यसको लागि हेरौं। अब द इफेक्ट अफ आर्मेचर फ्लक्स अन द मेन फिल्ड फ्लक्स इज कॉल्ड एज आर्मेचर रिएक्सन। सो सिम्पली के रहेछ, इफेक्ट अफ आर्मेचर फिल्ड फ्लक्स अन द मेन फिल्ड फ्लक्स इज कॉल्ड आर्मेचर रिएक्सन। सो यसको लागि फिगर हेरौं। अब दिस इज द फिगर फर द डीसी जेनेरेटर। सो डीसी जेनेरेटर लागि हेरौं। अब दिस आर द फिल्ड पोल्स। यो रहेको छ नर्थ पोल, यो नेक्स्ट रहेको छ साउथ पोल। त्यसपछि यो भित्रको सेक्सन भनेको चाहिँ आर्मेचर सेक्सन हो। त्यसैगरी यो भित्रको पार्ट रहेको छ दिस इज द शाफ्ट सेक्सन र यो माथि रहेको छ कार्बन ब्रश C1 र तल रहेको छ कार्बन ब्रश C2 एन्ड द लोड इज कनेक्टेड फ्रम दिस C1 एन्ड C2 एन्ड द लोड इज कनेक्टेड फ्रम C1 एन्ड C2। अब यसमा हेरौं, यो नर्थ पोल र साउथ पोलले गर्दा के हुन्छ, अब इट प्रोड्युसेस इट्स ओन फ्लक्स एन्ड द डाइरेक्सन अफ फ्लक्स इज फ्रम नर्थ पोल टु द साउथ पोल। यसरी के हुन्छ, अब नर्थ पोल देखि साउथ पोलतिर चाहिँ मेन फ्लक्स प्रोड्युस हुन्छ। फाइ इज द मेन फिल्ड फ्लक्स। त्यसैगरी हेरौं, अब जुन आर्मेचर छ यो आर्मेचरमा चाहिँ आर्मेचर वाइन्डिङ हुन्छ। यो रहेको छ आर्मेचर वाइन्डिङ। यो फिगरबाट हामीले के हेर्न सक्छौं भन्दाखेरि चाहिँ एउटा गोलो सर्कल बनाएर चाहिँ बीचमा क्रस गरेको छ भने दिस इन्डिकेट्स दैट करेन्ट इज गोइङ इनवर्ड। त्यसैगरी एउटा गोलो सर्कल बनाएर चाहिँ एउटा डट दिएको छ भने दिस इन्डिकेट्स दैट करेन्ट इज गोइङ आउटवर्ड। सो यसमा हेरौं, अब यो सेक्सनबाट चाहिँ करेन्ट भित्र गएको छ र यो सेक्सनबाट करेन्ट बाहिर आएको छ। त्यसैगरी यो सेक्सनबाट करेन्ट भित्र गएको छ र यो सेक्सनबाट करेन्ट बाहिर आएको छ। सो यो सेक्सनबाट करेन्ट भित्र गएको छ र यो सेक्सनबाट चाहिँ करेन्ट बाहिर आएको छ। अब यसमा हेरौं, हामीसँग चाहिँ दुईटा वाइन्डिङ रहेको छ। एउटा रहेको छ फिल्ड वाइन्डिङ। यो फिल्ड वाइन्डिङ गर्दा चाहिँ मेन फिल्ड फ्लक्स फाइ प्रोड्युस भइसक्यो। त्यसैगरी नेक्स्ट वाइन्डिङ रहेको छ आर्मेचर वाइन्डिङ। अब यो आर्मेचर वाइन्डिङले के गरेको छ, करेन्ट क्यारी गरेको छ। And this current carrying conductor always produces the magnetic flux. And the direction of the magnetic flux is given by right hand thumb rule. यो right hand thumb rule मा हेरौं। अब the thumb finger of right hand is oriented along the direction of the current and four fingers of right hand gives the direction of the magnetic flux. So यसमा हेरौं, अब यो पोइन्टमा के छ, अब करेन्ट चाहिँ भित्र गएको छ यो तीनटा पोइन्टमा। So we put the thumb finger of the right hand along the direction of this current. So यो कन्डिसन के हुन्छ, अब फ्लक्स इज प्रोड्युस इन क्लकवाइज डाइरेक्सन। यसरी के हुन्छ, अब फ्लक्स चाहिँ प्रोड्युस हुन्छ। त्यसैगरी तीनटा फिगर लागि हेरौं। अब पुटिङ द थम्ब फिंगर अफ राइट ह्यान्ड एलोङ द डाइरेक्सन अफ दिस करेन्ट। सो यो कन्डिसन के हुन्छ, अब द डाइरेक्सन अफ म्याग्नेटिक फ्लक्स इज इन एन्टी क्लकवाइज डाइरेक्सन। यसरी के हुन्छ, अब एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ। सो यसमा हेरौं, अब यसले गर्दाखेरि पनि फ्लक्स तलतिर आएको छ। त्यसैगरी यसले गर्दाखेरि के भएको छ, फ्लक्स चाहिँ तलतिर आएको छ। सो द नेट आर्मेचर फ्लक्स भने कुन डाइरेक्सन हुन्छ, अब यसमा हेरौं। अब द नेट आर्मेचर फ्लक्स इज ओरिएन्टेड डाउनवर्ड। सो दिस इंडिकेट्स द डाइरेक्सन अफ द नेट आर्मेचर फ्लक्स फाइ ए and this net armature flux phi A is produced as a result of current flowing through the armature winding. अब हामी यसमा चाहिँ दुईटा एक्सिसहरु इन्ट्रोड्युस गर्छौं। एउटा रहेको छ म्याग्नेटिक न्यूट्रल एक्सिस र अर्को रहेको छ पोलर एक्सिस। सो म्याग्नेटिक न्यूट्रल एक्सिस भनेको चाहिँ यसमा हेरौं। अब जुन यो कार्बन ब्रश C1 देखि C2 सम्मको लाइन रहेको छ यो लाइनलाई हामी भन्छौं म्याग्नेटिक न्यूट्रल एक्सिस or it can be denoted by MNA। त्यसपछि यो म्याग्नेटिक न्यूट्रल एक्सिस को 90 डिग्रीमा भएको जुन एक्सिस छ त्यसलाई हामी भन्छौं पोलर एक्सिस। सो यसको 90 डिग्रीमा कुन छ, अब यसको 90 डिग्रीमा चाहिँ यो एक्सिस छ एन्ड दिस एक्सिस इज कॉल्ड पोलर एक्सिस। सो यसबाट हामीले दुईटा कुरा थाहा पायौं। एउटा रहेको छ म्याग्नेटिक न्यूट्रल एक्सिस र अर्को रहेको छ पोलर एक्सिस। सो म्याग्नेटिक न्यूट्रल एक्सिस भनेको के हो त्यसको लागि हेरौं। अब म्याग्नेटिक न्यूट्रल एक्सिस MNA can be defined as the direction at which EMF induced in the armature conductor is 0 and it is always perpendicular to the polar axis. So your magnetic neutral axis भनेको के रहेछ, this is the axis along which the EMF induced in the armature conductor is always 0 and this magnetic neutral axis is always 90 degree to the polar axis. So यो polar axis र magnetic neutral axis बीच कति एंगल हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। त्यसपछि सेकेन्ड पोइन्टमा हेरौं। अब the current carrying armature conductor produces its own flux phi A। हामीले फिगरमा पनि हेरिसक्यौ। This current carrying armature conductor will produces its own flux phi A and the direction of this flux is given by right hand thumb rule। अब यसमा हेरौं फर्दर। The magnetic flux produced by the armature conductor will affect the main flux phi and this effect is known as armature reaction. So
द इफेक्ट अफ दिस आर्मेचर रिएक्सन phi A with the main flux phi is known as आर्मेचर रिएक्सन। सो यसमा हेरौँ अब मेन फ्लक्सको डिरेक्सन चाहिँ यसरी होरिजेन्टल छ, त्यसैगरी आर्मेचर फ्लक्स चाहिँ माथिदेखि तलतिर चाहिँ ओरिएन्ट भएको छ। सो दिस इज द डिरेक्सन अफ द आर्मेचर फ्लक्स phi A। द इन्टरेक्सन अफ दिस आर्मेचर फ्लक्स phi A with the main flux is known as आर्मेचर रिएक्सन। सो यसले गर्दाखेरि के हुन्छ, रिजल्टेन्ट फ्लक्स चाहिँ प्रोड्युस हुन्छ र रिजल्टेन्ट फ्लक्स हेरौँ अब। The diagonal line gives the value for the resultant flux phi r and it is lagging by an angle of theta with the main flux phi. So this is the phasor representation of the phi A and main flux of the above figure. अब के हुन्छ, जुन आर्मेचर सेक्सन छ यो आर्मेचर सेक्सन चाहिँ अब सर्टेन एंगलले चाहिँ क्लकवाइज डाइरेक्सनमा रोटेट हुन्छ। सो ड्यू टु व्हिच द म्याग्नेटिक न्यूट्रल एक्सिस र यो पोलर एक्सिस पनि के हुने भयो, चेन्ज हुने भयो। सो आफ्टर रोटेसन पोलर एक्सिस एन्ड म्याग्नेटिक न्यूट्रल एक्सिस हैज बीन चेन्ज्ड। यसरी के भएको छ, अब सर्टेन एंगलले चाहिँ रोटेट भएको छ, जसले गर्दा के हुन्छ, अब यो कार्बन बस पनि सर्टेन एंगलले चाहिँ टिल्ट हुने भयो। सो माथि रहेको छ कार्बन बस C1, त्यसैगरी तल रहेको छ कार्बन बस C2। यो C1 र C2 को जुन एक्सिस रहेको छ यो एक्सिस हामी भन्छौँ म्याग्नेटिक न्यूट्रल एक्सिस। सो दिस इज आवर न्यू म्याग्नेटिक न्यूट्रल एक्सिस एन्ड वी नो दैट द एंगल बिट्विन म्याग्नेटिक न्यूट्रल एक्सिस एन्ड पोलर एक्सिस इज अलवेज 90 डिग्री। सो हाम्रो न्यू म्याग्नेटिक एक्सिस चाहिँ यो लाइनमा परेको छ। अब यसको 90 डिग्रीमा के हुनुपर्छ, पोलर एक्सिस हुनुपर्छ। सो हामी के गर्छौँ, अब पोलर एक्सिस पनि ड्र गर्छौँ। सो दिस इज आवर पोलर एक्सिस एन्ड दिस पोलर एक्सिस इज 90 डिग्री टु द न्यू म्याग्नेटिक न्यूट्रल एक्सिस। सो यो रहेको छ हाम्रो न्यू पोलर एक्सिस। हियर द म्याग्नेटिक न्यूट्रल एक्सिस एन्ड पोलर एक्सिस वर चेन्ज ड्यू टु द रोटेसन अफ द आर्मेचर। अब यसमा हेरौँ, यो रहेको छ हाम्रो नर्थ पोल, त्यसैगरी राइट ह्यान्ड साइडतिर रहेको छ हाम्रो साउथ पोल एन्ड द म्याग्नेटिक फ्लक्स अलवेज प्रोड्युसेस फ्रम नर्थ पोल टु द साउथ पोल। यसरी के हुन्छ, अब नर्थ पोलदेखि साउथ पोलतिर चाहिँ म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ एन्ड दिस इज कल्ड मेन फ्लक्स। त्यसैगरी अब यो आर्मेचर भित्र के छ, आर्मेचर कन्डक्टर छ। दिस आर्मेचर कन्डक्टर वर क्यारिङ द करेन्ट एन्ड दिस करेन्ट क्यारिङ आर्मेचर कन्डक्टर विल प्रोड्युस द म्याग्नेटिक फ्लक्स एन्ड द डिरेक्सन अफ द म्याग्नेटिक फ्लक्स इज गिवन बाई राइट ह्यान्ड थम्ब रुल। सो यो कन्डिसनमा के हुन्छ, अब म्याग्नेटिक फ्लक्सको डिरेक्सन चाहिँ अब क्लकवाइज डिरेक्सनमा हुन्छ। त्यसैगरी यो सेक्सनलाई पनि के हुन्छ, अब म्याग्नेटिक फ्लक्सको डिरेक्सन चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा हुन्छ। सो यो सेक्सनबाट फ्लक्स तलतिर आएको छ, त्यसैगरी यो सेक्सनबाट पनि फ्लक्स तलतिर आएको छ। सो द आर्मेचर फ्लक्स phi भन्ने कतातिर हुन्छ, तलतिर हुन्छ। सो यसमा हेरौँ, अब मेन फ्लक्स यसरी नर्थ पोलदेखि साउथ पोलतिर गएको छ, व्हेरेज आर्मेचर फ्लक्स के भएको छ, अब यो डिरेक्सनमा आएको छ। नाउ द इन्टरेक्सन अफ दिस आर्मेचर फ्लक्स विथ द मेन फ्लक्स इज नोन एज आर्मेचर रिएक्सन। अब हामी यसको फेजर डायग्राम ड्र गर्छौँ। मेन फ्लक्स यसरी चाहिँ नर्थ पोलदेखि साउथ पोलतिर गएको छ। सो दिस इज आवर मेन फ्लक्स phi। त्यसैगरी आर्मेचर फ्लक्स के भएको छ, अब सर्टेन एंगलले चाहिँ इन्क्लाइन भएको छ। सो दिस इज द आर्मेचर फ्लक्स phi A। नाउ द आर्मेचर फ्लक्स phi A क्यान बी रिजल्भ इन्टु टु कम्पोनेन्ट, एउटा होरिजेन्टल कम्पोनेन्ट र अर्को रहेको छ भर्टिकल कम्पोनेन्ट। इन दिस फ्लक्स phi A lacks by an angle of theta then that of original flux phi A। ओरिजिनल फ्लक्सको डिरेक्सन हेरौँ। अब ओरिजिनल फ्लक्सको डिरेक्सन चाहिँ यसरी चाहिँ माथि तलतिर आएको थियो भने चाहिँ अब आफ्टर सर्टेन रोटेसन के भएको छ, अब phi A चाहिँ यो डिरेक्सनमा आएको छ। सो के भयो, यसको एंगल चाहिँ अब थीटा हुने भइहाल्यो। सो phi A को होरिजेन्टल कम्पोनेन्ट रहेको छ phi A cos थीटा, त्यसैगरी यसको भर्टिकल कम्पोनेन्ट रहेको छ phi A sin थीटा। सो यो होरिजेन्टल कम्पोनेन्टलाई हामी चाहिँ phi C ले डिनोट गर्छौँ, त्यसैगरी भर्टिकल कम्पोनेन्टलाई चाहिँ हामी चाहिँ phi D ले डिनोट गर्छौँ। सो यसमा हेरौँ, अब यो phi D ले के गरेको छ, यो phi D ले चाहिँ यो मेन फ्लक्सलाई चाहिँ अपोज गरेको छ। त्यसैगरी यो phi C ले के गरेको छ, यो मेन फ्लक्सलाई चाहिँ कट गरेको छ यसरी। सो यसैले हेरौँ, अब phi D भने के रहेछ, phi D इज इक्वल्स टु phi A sin थीटा एन्ड दिस फ्लक्स phi D अलवेज अपोजेस द मेन फ्लक्स प्रोड्युस्ड बाइ द फिल्ड पोल्स। सो दिस कम्पोनेन्ट इज नोन एज डिम्याग्नेटाइजिङ कम्पोनेन्ट अफ आर्मेचर रिएक्सन फ्लक्स। त्यसैगरी नेक्स्ट रहेको छ phi C फ्लक्स। यो phi C ले के गरेको छ, यो मेन फ्लक्सलाई चाहिँ यसरी कट गरेको छ अथवा क्रस गरेको छ। सो आवर नेक्स्ट फ्लक्स इज इक्वल्स टु phi C। phi C भनेको चाहिँ phi A cos थीटा भइहाल्यो एन्ड दिस फ्लक्स क्रसेस द मेन फ्लक्स परपेन्डिकुलरली एन्ड विल ट्राई टु डिस्टर्ब द मेन फ्लक्स एन्ड दिस कम्पोनेन्ट इज नोन एज क्रस म्याग्नेटाइजिङ कम्पोनेन्ट अफ आर्मेचर रिएक्सन फ्लक्स। सो दिस आर द टु कम्पोनेन्ट अफ द आर्मेचर फ्लक्स। यो phi D ले के गरेको छ, यसले चाहिँ अपोज गरेको छ मेन फ्लक्सलाई, व्हेरेज phi C ले के गरेको छ, इट क्रसेस द मेन फ्लक्स। सो दिस इज अल अबाउट द डिस्क्रिप्सन अफ द आर्मेचर रिएक्सन इन द DC जेनेरेटर। सो एक्जाममा क्वेसन आएको छ 2068 भाद्र क्वेसन नम्बर 3B मा। यसमा हेरौँ, अब व्हाट डु यु मिन बाइ आर्मेचर रिएक्सन इन DC जेनेरेटर। सो आर्मेचर रिएक्सन बारेमा चाहिँ हामीले यो माथि पढेको सबै कुरा डिसाइड गर्नुपर्ने छ। त्यसपछि सेकेन्ड पर्सन हामीलाई क्वेसन सोधिरहेको छ, एक्सप्लेन अ मेथड टु रिड्युस आर्मेचर रिएक्सन। अब आर्मेचर रिएक्सनलाई चाहिँ हामीले कसरी रिड्युस गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले अब फर्दर टपिक्समा हेर्छौँ। सो आवर नेक्स्ट टपिक्स रहेको छ 3.8 मा कम्युटेसन। कम्युटेसन हामी पढ्छौँ इन्टरपोल्स एन्ड कम्पेन्सेटिङ वाइन्डिङ एन्ड दिस टु मेथड्स आर युज टु रिड्युस द आर्मेचर रिएक्सन।
सो हामी चाहिँ यसमा चाहिँ आर्बिट्रेरी रिएक्सनको इफेक्ट घटाउँछौँ विथ द हेल्प अफ इन्टरपोल्स एन्ड कम्पेन्सेटिङ वाइन्डिङ। सो सुरुमा लागौँ अब इन्टरपोल्स तर्फ। सो इन्टरपोल्स आर युज इन डीसी मेसिन टु रिड्युस द इफेक्ट अफ आर्बिट्रेरी रिएक्सन एन्ड इन्टरपोल्स आर कनेक्टेड इन सेरिज विथ आर्बिट्रेरी वाइन्डिङ। इन्टरपोल चाहिँ आर्बिट्रेरी वाइन्डिङसँग चाहिँ सेरिजमा कनेक्टेड हुँदो रहेछ एन्ड इट प्रोड्युसेस द फ्लक्स व्हिच अपोजिट द आर्बिट्रेरी फ्लक्स सो द्याट द फ्लक्स पर मेन पोल इज अनडिस्टर्ब। यो इन्टरपोलले के गर्दो रहेछ एउटा फ्लक्स प्रोड्युस गर्दो रहेछ एन्ड इन्टरपोलले प्रोड्युस गरेको फ्लक्स चाहिँ मानौ 5p छ भने चाहिँ यो 5p ले के गर्दो रहेछ आर्बिट्रेरी फ्लक्सलाई चाहिँ अपोज गर्दो रहेछ। दिस 5p अपोजिट द आर्बिट्रेरी फ्लक्स phi a जसले गर्दाखेरि चाहिँ मेन फ्लक्स phi चाहिँ अनडिस्टर्ब हुन्छ। सो दिस इज द रोल अफ इन्टरपोल्स टु रिड्युस द आर्बिट्रेरी रिएक्सन। सो यसलाई फिगरमा हेरौँ अब। दिस इज द फिगर फर द डीसी जेनेरेटर। सो माथि रहेको छ कार्बन ब्रस C1 तल रहेको छ कार्बन ब्रस C2। अब यसमा चाहिँ हामीलाई चाहिँ आर्बिट्रेरी रिएक्सनको इफेक्ट चाहिँ घटाउनु छ त त्यसको लागि हामीले के गर्छौँ इन्टरपोल्स कनेक्ट गर्छौँ। सो इन्टरपोललाई हेरौँ अब। हामी एउटा माथि एउटा पोल कनेक्ट गर्छौँ त्यसैगरी तलतिर पनि एउटा पोललाई चाहिँ कनेक्ट गर्छौँ एन्ड दिस इन्टरपोल्स आर कनेक्टेड इन सेरिज विथ द आर्मेचर। यो C1 C2 बाट आउने भनेको चाहिँ आर्मेचर वाइन्डिङ भइहाल्यो। अब हामी आर्मेचर वाइन्डिङसँग चाहिँ इन्टरपोललाई चाहिँ सेरिजमा कनेक्ट गर्छौँ। सो त्यसको लागि कनेक्सन हेरौँ अब। यसरी हामीले एउटा वायर लिन्छौँ र माथिको पोलमा बेर्छौँ यसबाट निकालेर के गर्छौँ अब C1 मा लिएर जान्छौँ। त्यसपछि फर्दर C2 बाट चाहिँ वायर लिएर चाहिँ तलको पोलमा गएर चाहिँ कनेक्ट गर्छौँ। सो दिस इज द कनेक्सन फर द इन्टरपोल्स। सो माथि रहेको छ हाम्रो इन्टरपोल्स त्यसैगरी तल पनि रहेको छ हाम्रो इन्टरपोल्स। विथ द हेल्प अफ दिस इन्टरपोल्स आर्बिट्रेरी रिएक्सन इज रिड्युस। सो यसमा हेरौँ अब। इन्टरपोल्स आर कनेक्टेड इन सेरिज विथ द आर्बिट्रेरी वाइन्डिङ। हामीले यसरी के गर्यो अब इन्टरपोललाई चाहिँ आर्बिट्रेरी वाइन्डिङसँग चाहिँ सेरिजमा कनेक्ट गर्यो एन्ड दिस इन्टरपोल्स प्रोड्युसेस द फ्लक्स व्हिच अपोजिट द आर्बिट्रेरी फ्लक्स सो द्याट द फ्लक्स पर मेन पोल इज अनडिस्टर्ब। यो इन्टरपोलले के गर्दो रहेछ इट प्रोड्युसेस इट्स ओन फ्लक्स 5p। हामीसँग ओरिजिनल फ्लक्स रहेको छ phi m अथवा मेन फ्लक्स phi m भइहाल्यो। त्यसपछि आर्बिट्रेरी फ्लक्स रहेको छ phi a। यो 5p ले के गर्दो रहेछ यो phi a लाई चाहिँ अपोज गर्दो रहेछ जसले गर्दा के भएको छ मेन पोलले प्रोड्युस गरेको जुन फ्लक्स रहेको छ यो फ्लक्स चाहिँ अनडिस्टर्ब हुन्छ। सो इन दिस वे वी क्यान रिड्युस द आर्बिट्रेरी रिएक्सन। त्यसपछि नेक्स्टमा रहेको छ अब कम्पेन्सेटिङ वाइन्डिङ। हाउ दिस कम्पेन्सेटिङ वाइन्डिङ क्यान बी युज टु रिड्युस द आर्बिट्रेरी रिएक्सन। यसको लागि हेरौँ कम्पेन्सेटिङ वाइन्डिङ आर युज टु रिड्युस द आर्बिट्रेरी रिएक्सन बाई कनेक्टिङ इन रिभर्स डिरेक्सन विथ आर्बिट्रेरी वाइन्डिङ। यसको मतलब यसमा हेरौँ अब यो आर्बिट्रेरी वाइन्डिङ जुन रहेको छ यो आर्बिट्रेरी वाइन्डिङको चाहिँ रिभर्स डिरेक्सनमा चाहिँ हामीले चाहिँ कम्पेन्सेटिङ वाइन्डिङलाई चाहिँ कनेक्ट गर्छौँ। यो कनेक्सन के छ करेन्ट चाहिँ भित्रतिर गइरहेको छ भनेपछि अब हामी के गर्छौँ यो मेन पोलमा चाहिँ कम्पेन्सेटिङ वाइन्डिङ कनेक्ट गर्छौँ जसले गर्दाखेरि चाहिँ यो आर्बिट्रेरी वाइन्डिङको करेन्टलाई चाहिँ अपोज गर्छ। सो यो कनेक्सन हामी चाहिँ कम्पेन्सेटिङ वाइन्डिङ गर्छौँ इन अर्डर टु रिड्युस द आर्बिट्रेरी वाइन्डिङ करेन्ट। सो दिस इज द कनेक्सन फर द कम्पेन्सेटिङ वाइन्डिङ इन अर्डर टु रिड्युस द आर्बिट्रेरी करेन्ट। सो यो रहेको छ हाम्रो कम्पेन्सेटिङ वाइन्डिङ। कम्पेन्सेटिङ वाइन्डिङ। त्यसैगरी नेक्स्ट सेक्सनमा हेरौँ अब। यो कन्डिसन के छ करेन्ट चाहिँ बाहिर आएको छ। सो हामीले चाहिँ यसमा कम्पेन्सेटिङ वाइन्डिङ कसरी राख्छौँ भन्दाखेरि चाहिँ यो कन्डिसन के छ अब करेन्ट चाहिँ बाहिर आएको छ। सो कम्पेन्सेटिङ वाइन्डिङमा के हुनु पर्यो करेन्ट चाहिँ भित्र जानु पर्यो। सो दिस इज द कनेक्सन फर द कम्पेन्सेटिङ वाइन्डिङ। यो रहेको छ हाम्रो कम्पेन्सेटिङ वाइन्डिङ। यो कम्पेन्सेटिङ वाइन्डिङले चाहिँ आर्बिट्रेरी करेन्टलाई के गर्दो रहेछ रिभर्स गर्दो रहेछ। सो यसमा हेरौँ अब। दिस कम्पेन्सेटिङ वाइन्डिङ प्रोड्युसेस द करेन्ट व्हिच इज इक्वल एन्ड अपोजिट टु द आर्बिट्रेरी करेन्ट एन्ड हेन्स द आर्बिट्रेरी रिएक्सन इज प्रिभेन्टेड। इन दिस वे द इन्टरपोल्स एन्ड कम्पेन्सेटिङ वाइन्डिङ क्यान बी युज टु रिड्युस द आर्बिट्रेरी रिएक्सन। सो यो भिडियोमा हामीले चाहिँ आर्बिट्रेरी रिएक्सनको बारेमा चाहिँ डिटेलली पढ्यौँ त्यसैगरी मेथड्स टु रिड्युस द आर्बिट्रेरी रिएक्सन बारेमा पनि डिटेलली हेऱ्यौँ। सो अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 3 को एनर टपिक्स 3.9 र 3.10 पढ्छौँ जस अन्तर्गत रहेको छ लसेस इन डीसी जेनेरेटर त्यसैगरी इफिसिएन्सी एन्ड भोल्टेज रेगुलेसन।